यहाँ चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ भयो यहाँनिर ल गाइस यो काकाभिट्टाको एकदम नेचुरल स्विमिङ पुलमा चाहिँ यहाँ अगाडि हो हाम्रो त्यो अगाडि आएको यहाँनिर त्यो एउटा टिकटकमा हालेको छ एउटा दाइले हो त्यही हो हामी यहाँ आएको अहिले हेर्न आएको कस्तो रहेछ भनेर राम्रो रहेछ गहिरो छ एकदम खतरा पानी छ यतातिर छ यो चाहिँ मेची खोलामा क्या उयो पर अगाडि बाइक बाटो छ हल्का यहाँ घुम्दिउँ भनेर यता पनि आएको हो होइन यहाँ चाहिँ त्यो नेचुरल स्विमिङ पुल थियो नि काकाभिट्टाको तुर्केनदेखि मुनि हो त्यहाँ आएको छु म होइन यो भाइलाई लिएर यो चाहिँ मेरो गाइड हो नि त यहाँ गाइड गर्छ यहाँनिर होइन अनि त्यो स्विमिङ पुल चाहिँ यहाँ पर छ ब्रो ठ्याक्कै कस्तो भन्दाखेरि तुर्केनी ग्राउन्डबाट तल झर्ने तल झरेर यता आउने टक्क यता यता लागेपछि यो रातो पुलिस बस्ने हुन्छ एउटा त्यो पुलिस बिट भनौँ मजाले होइन त्यहाँबाट अलिकति उतापट्टि चाहिँ गहिरो टाइपको छ हो त्यहाँनिर चाहिँ पौडी खेल्ने स्विमिङ पुल टिकटकमा हालेको देखेको थिएँ अनि त्यो हेर्न आएको त्यताबाट लोकेसन यो बाटो हो नि त दाइलेको लोकेसनको बाटो यो बाटो थियो दुर्गा मन्दिरबाट अलिकति अगाडि आएर यस्तो झर्ने अनि हामी चाहिँ यहाँ अब अगाडि उताबाट आयौँ उताबाट छिटो पर्छ हामीलाई उताबाट आयौँ अनि यहाँ अब टक्क हेर्ने नखेल्ने हेर्न मात्रै हेर्ने अहिले लुगासुगा छैन केही छैन खेल्नु हुँदैन आइपुग्यो यो बिटभन्दा अगाडि नै हो यो उयो सानो घर छ हो त घरदेखि ठिक्क अलिकति अगाडि यो बाइक छ यहाँनिर गाइज यो वेल्थोको मेरो डिस्काउन्ट कोड प्रोमो कोड युज गरेर गर्नुभयो भने तपाईँहरूलाई म ग्रुपमा एड गरिदिन्छु हामीले 7 डेज क्लासहरू पनि लिन पाउँछौँ त्यहाँनिर के गरी अर्न गर्ने कसरी अर्न गर्ने त्यो पनि हुन्छ अनि साथै म पनि गाइड गर्छु तपाईँहरूलाई यो युज गरेर गर्नुभयो भने चाहिँ यो युज गरेर गर्नेलाई हामी मात्रै एउटा ग्रुप बनाउँछौँ अनि एउटा ग्रुप बनाएर हामी सबैजना तिनीहरू बसेर तिनीहरूबाट गर्छौँ और अभी तो रुको क्लाइमैक्स अभी बाकी है यो सानो रुख छ त्यो रुखदेखि मुनिपट्टि चाहिँ त्यो छ ठाउँ छ क्या पौडी खेल्ने ठिक्क यहाँनिर आइपुगेपछि यहाँनिर पौडी खेल्ने ठाउँ छ हाम्रो यहाँ चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ भयो यहाँनिर चाहिँ हो यो ठिक्क यताबाट आएर यतापट्टि यहाँनिर भाइहरू नुहाउँदैछ है फुटबल लिएर नुहाउँदैछ यता जप्पाते बोल्छ केटाहरू मेन यहाँ हो तपाईँले देखाएको चाहिँ यता केटाहरू छ यहाँ सो गाइज यहाँको यो नेचुरल अमेरिकाको नेचुरल स्विमिङ पुल इज हियर गाइज यहाँ छ केटाहरू नुहाउँदैछ भाइलामा खेल्ने भन्दैछ मम्मीले मार्छ भन्दैछ सनसेट होइन यता स्विमिङ पुल सनसेटको दिँदै स्विमिङको यता ह्याच यत्तिकै हो भने त अनि रमाइलो भइहाल्यो नि केटाहरूलाई सो यहाँ केटाहरूको भिडियो सिडियो यसो गरेको पौडी खेलेको बनाइदिएको केटाहरू नबनाउनु न दाइ भन्छ केटाहरूलाई घरमा कराउँछन् अरे अनि पौडी खेलेको देखेर यहाँ छ केटाहरू पुरा पौडी खेलेको अमेरिकाको नेचुरल स्विमिङ पुल गाइज होइन यो ठिक्क यो तुर्केनी ग्राउन्ड भनेको त्यो भइहाल्यो त्यहाँबाट तल झर्ने त्यहाँबाट तल झरेर यो साइड आउने यो साइड आएर टक्क यहाँ आइपुगेपछि यहाँ केटाहरू पौडी खेल्दैछ यतापट्टि छ यहाँनिर अर्को दाइले चाहिँ शनिबार जहिले भिडियो बनाउँछ अरे मैले त्यही दाइको भिडियो देखेर चाहिँ यहाँ हेर्न आएको राम्रो रहेछ ठाउँ दाइलाई पनि कहिले चिन्नुभएको छ भने ट्याग गर्नु होला है त ल यता छ दाइ तपाईँले भनेको लोकेसनमा आइपुग्यो दाइ म होइन सो होइन यहाँ केटाहरूको पौडी खेल्ने ठाउँ अमेरिकाको बिच यो केटाहरूको रमाइलो तरिकाले के अरे पौडी खेल्दो रहेछ पानी पनि सफा रहेछ गहिरो रहेछ त्यस्तो गहिरो पनि होइन मेरो त यति तर एकदम सफा क्या पानी चाहिँ अघि दुईजना दाइ एकजना भाउजू आन्टी दिदी जोसुकै होस् अनि एकजना सानो बहिनी थिए उहाँहरूले खेलेको पनि भिडियो हालेको छ मैले यहाँनिर होइन रमाइलो रहेछ हेर्न आएको म आज घर जाने थिएँ यो हेर्नलाई बसेको म यहाँ आज हेरिहालेँ अब म भोलि घर गइहाल्छु छ फेरियो हिँडियो अब लागि बाटोतिर यो यहाँ मलाई घुमाउने भाइ चाहिँ यो हेलो भन हेलो तिम्रो पनि भ्लग छ होइन म मेन्सन हानिदिन्छु र
भाइको पनि भ्लग कहिलेकाहीँ वर्षमा एउटा भ्लग हाल्छ अनि त्यसो वर्षमा एउटा भ्लग हालेर जिन्दगी कटाउँछ भाइले के गरी सब्सक्राइबर बढाउँछ अनि के गरी उँभो लाग्छ भन्ने कुरा हो भाइको चाहिँ होइन अनि त्यस्तै छ रमाइलो छ म यहाँ यही अमेरिकाको बिच हेर्न आएको अमेरिकाको बिच देखियो होइन बिच देख्यो नि त अमेरिकाको बिच पुरा टिकटकमा भाइरल थियो क्या यो भिडियो सो होइन रमाइलो छ एकछिन यहाँ हाम्रो एपिएफ दाजुसँग गफ हामी सरसँग उता बर पारीको मान्छेहरू पनि छ कस्तो ब्लर आयो क्लियर आयो ल अझ क्लियर देखियो होला होइन खतरा हो नि त म यहाँ ग्राउन्ड कस्तो खल्टाङ खुल्टुङ बनाएको थियो अहिले फेरि पिच एकदम रोलर लगाइसक्यो यहाँनिर यहाँ अस्ति खिचिसकेको यहाँ अस्ति खिचिसकेको अनि त्यस्तै छ रमाइलो छ जिन्दगी के छ ब्लगर भाइ दाइसँग मिटअप भन्छ कस्तो लागिरहेछ आज मैले त्यो मेरो समाज डन्ठो नडी आयो क्या त्यही भएर म अप्ठ्यारो भयो ब्लग बनाउनु यहाँ खिच अगाडि ल अनि यस्तै हो होइन सब्सक्राइबर पनि बढ्दैछ अलिअलि बढाउनु पर्छ अझै हानिदिन्छु भन्दै थियो भाइहरू हान्छ कि हान्दैन म परछु भाइ फोटो खिच्छ अरे फोटो खिचिदिनु पऱ्यो भाइको होइन यहाँ खिच ल यहीँ खिच अब चाहिँ यसो भाइको मेरो फोटोसुट हानेर पनि अब घरतिर लागेको होइन भाइको भ्लग बनाउने फोन हो यो फोनबाट भाइले भ्लग बनाउँछ र लाग्दो गाइस म पढाउ काम लागि पौडी खेलेको ठाउँ छ अहिले हामी रोड निस्किन आँट्यौँ के होस् मलाई केटाहरूले बुट त्यसरी जातेर फ्याँक्छ के भन्नु रोड निस्क्यो अघि हामी यहीँबाट छिरेको यहीँबाट निस्क्यौँ हाम्रो यहीँबाट छिटो पऱ्यो हामी यहीँबाट छिर्यौँ यहीँबाट निस्क्यौँ हिसाब बराबर ठिक हिसाब बराबर